यहाँनिर एउटा लेखिएको छ अनुमति बिना प्रवेश निषेध. खासमा हामीले अनुमति लिएर यहाँबाट भित्र छिर्नुपर्ने थियो, अथवा अन्य चाहिँ जो हेर्न आउने. तर मैले यहाँनिर यो प्रसङ्ग जोड्न खोजेको कारण के हो भने हामी सहजै छिर्न सक्छौँ, त्यसको अर्थ सुरक्षित त्यति छैन भन्ने जुन कुराहरू चाहिँ हाम्रो तुर्मस सुन्तलीले गर्नुभएको छ एकदम सही कुरा हो जस्तो मलाई लाग्छ. किनकि जो कोही पनि भित्र छिर्न सक्छन्, यहाँको सामानको सुरक्षा नहुनसक्छ. हामी यो गेटबाट भित्र हामी छिर्छौँ. मतिर आउँछ न नमस्कार. यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ. हामीले विशेष विशेष ठाउँमा विशेष विशेष परिस्थितिसँग सम्बन्धित रहेर तपाईँहरूलाई विभिन्न कुराहरू प्रस्तुत गर्ने गर्छौँ. समाजमा देखिएका भाइरल कुराहरूलाई तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ. नयाँ नौला कुरादेखि लिएर समसामयिक विषयवस्तुलाई नै चर्चा परिचर्चामा हामीले राख्ने प्रयास गर्ने गर्छौँ. यतिखेर तपाईँ एमएस मिडिया अनि जनता मिडिया हेर्दै हुनुहुन्छ. तपाईँको साथमा छु म, कार्यक्रम सञ्चालक महेश पाण्डे, र मलाई साथ दिइराख्नु भएको छ क्यामेरामा सुजन भाइ, त्यस्तै गरी सहयोगी भाइ अमिर बरालले. हामी सबैको लागि एउटा निकै गौरवशाली कुरो अथवा चाहिँ गौरवमय कुरा हो भनेर बुझ्नुपर्ने हुन्छ. गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नु, त्यो पनि चितवनमा. गौतम बुद्ध क्रिकेट रङ्गशाला चितवनमा निर्माण हुँदैछ. रामपुरमा, रामपुर क्याम्पसले दिएको जग्गामा यो रङ्गशाला निर्माण हुँदैछ. यसको लागि धुर्मुस सुन्तली फाउन्डेसनले जिम्मा लिएको छ र उनीहरूको प्रस्ताव अनुसार नै यो रङ्गशाला बन्न लागिरहेको छ. तर यहाँनिर आज हामीले फरक विषयवस्तु लिएर आएका छौँ. हाम्रो चाहना रङ्गशाला बन्दैन भन्ने होइन, हाम्रो चाहना अथवा हाम्रो सोच, हामीले देखाउन खोजेको विषय रङ्गशाला बन्नु हुँदैन भन्ने चाहिँ पक्कै होइन. हाम्रो मात्र यो परिस्थितिमा रङ्गशालाको स्थिति के छ भन्ने नै हो. जुन आन्दोलन यहाँ भयो अथवा बनाइएको पार भत्काइयो यहाँका त्यो बाटो क्षेत्रका स्थानीयबाट, त्यसपछि रङ्गशालाको काम ठप्प छ. अहिले हामीले यही विषयवस्तुलाई तपाईँको माझमा देखाउँदैछौँ. हामीले यो प्रोत्साहन स्वरूप यो भिडियोलाई तपाईँको माझमा राख्न खोजेका छौँ. यो कारणले गर्दा पनि कि हामी यो स्थानमा आजका मितिमा आइपुग्दाखेरि हामीले जुन यो पछाडि अगाडि पनि देख्नुभयो होला, धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजना साइट अफिस भरतपुर महानगरपालिका 15 रामपुर शान्ति चोक लेखिएको छ र सम्पर्क नम्बरहरू पनि छन्। यो मुख्य कार्यालय हो. यसको मूल ढोकामा तपाईँले, मैले हाम्रो सुजन भाइलाई अनुरोध गरेँ भने त्यहाँ ताला लगाएको देख्न सक्नुहुन्छ. म अलिक नजिक जान चाहन्छु. यहाँ ताला लगाइएको छ, यसको मतलब यहाँ कोही पनि फिल्डमा कर्मचारीहरू छैनन्. इभन सुन्तली र धुर्मुस पनि छैनन्। उनीहरूले आफूलाई सहज वातावरण नभएसम्म यो कामलाई अगाडि बढाउँदैन भनेका छन्. यहाँ एउटा महत्त्वपूर्ण अर्को पक्ष के पनि छ भने, यो रङ्गशाला निर्माण हुनुको लागि झन्डै 3 अर्बभन्दा बढी रकमको आवश्यकता पर्छ. अहिलेसम्मको परिस्थितिमा धुर्मुस सुन्तलीले भनेअनुसार 3 करोड जति उहाँहरूले विभिन्न साङ्गीतिक कार्यक्रमहरू गरेर विदेशबाट सङ्कलन गर्नुभएको छ. अर्को महत्त्वपूर्ण कुरा, 15 लाखभन्दा बढी चितवनबाट उठ्न सकेको छैन. तर एउटा खुसीको कुरा के छ भने, प्रदेश सरकारले करिब 5 करोड रुपियाँ चाहिँ विनियोजन गरेको छ रङ्गशालाको लागि. तर पनि 3 अर्ब पुग्नको लागि धेरै रकम आवश्यकता पर्छ. 2 वर्षको समयभित्र यो रङ्गशाला निर्माण सम्पन्न गर्ने उहाँले लक्ष्य पनि लिनुभएको छ. आशा गरौँ पोजिटिभ, हामीले पोजिटिभ रूपमा नै सोच्नुपर्छ, रङ्गशाला बन्छ. तर त्यत्तिकै बन्नेवाला छैन, धेरैको सहयोग पनि चाहिन्छ. तर यही अवस्थामा रङ्गशाला बन्ने छाड भने पक्कै देखिँदैन. त्यही भएर पनि हामीले यो जुन 2 वर्षको समय छ, यो 2 वर्षको समय सीमाभित्र बन्नको लागि कुन गतिमा काम हुनु पर्थ्यो र कसरी सहज वातावरण भइदिए राम्रो हुन्थ्यो भन्ने परिस्थितिलाई देखाउन खोजेका छौँ. हामीले यो मुख्य अफिस देखायौँ. हामीले केही बेर अगाडि एकजना प्रहरी चाहिँ देखेका थियौँ, उहाँहरूले यो सुरक्षा दिइराख्नु भएको छ. त्यो बाहेक अन्य कर्मचारीहरू हामीले देखेका छौँ. हामी फिल्डतर्फ लाग्छौँ, जहाँ चाहिँ रङ्गशाला निर्माणको लागि चौर छ अथवा चाहिँ जग्गा छ. र केही समय अगाडि यहाँ त्यो क्षेत्रका अथवा भनौँ जुन बाटो परेको छ त्यो क्षेत्रका स्थानीयहरूले चाहिँ भत्काइसकेपछि पुनः फेरि स्थानीय यहीँका स्थानीयहरू मिलेर त्यो बार बनाइयो.
र काम सहज हुन्छ भन्ने अनुमान गरिएको थियो, तर काम सहज भने भएको छैन। हामी त्यो बाटो पनि देखाउँछौँ र सरस्वती भित्र रङ्गशाला बन्ने क्षेत्रमा भइरहेका कामहरू के कस्ता छन् र कुन परिस्थितिमा छ त्यो देखाउँछौँ। तर काम भने चाहिँ सुन्ने नि साउन्ड्स लाग्यो। हामी यतिखेर रङ्गशाला को भित्रतर्फ लाग्दैछौँ र केही समय अगाडि यो भत्काइएको डोजर लगाएर भत्किएको ठाउँ बारमा हामी आइपुगेका छौँ। हामीले सुनेका थियौँ यो बार पछि उठाइएको छ भनेर, तर म सृजनाहरूलाई अनुरोध गर्छु बार लगभग बिचमा अलिकति भाग लगभग 10 मिटर जति चाहिँ उठाइएको रहेछ। त्यो बाहेक अरू सबै चाहिँ हामीले यहाँ जस्ताहरू देख्न सक्दैनौँ, बार देख्न सक्दैनौँ। हामी सहजै रूपमा भित्र प्रवेश गर्न सक्छौँ। हामीले मूल गेटबाट स्वीकृति लिएर छिरेर सोधेर जानुपर्छ भन्ने अवस्था यो बारले गर्दा छैन एक हिसाबले भनौँ। पक्कै पनि यहीँनिर डोजर लागिसकेपछि यही बाटो विवादको कारणले गर्दा यहाँका स्थानीय बासिन्दाहरूको कारणले चाहिँ यो अलिकति असहज परिस्थिति सिर्जना भएको थियो। म एकैछिनभित्र देखाउन चाहन्छु। यही बाटो थियो, मैले अगाडि पनि भनेको थिएँ एकैछिन सरस्वती हामी यो चौरतर्फ हेरौँ। म सम्पूर्ण दर्शकबिन्दुहरूलाई चौरतर्फ लैजान्छु मेरो क्यामेराबाट। हेर्नुहोस्, कुनै पनि कोही पनि कर्मचारी फिल्डमा काम भएको छैन, ठप्प छ। न कामदार देख्न सक्छौँ, न कुनै मेसिनहरू यहाँ राखिएको छ। धर्मसुन्तलीले भनेअनुसार यहाँ असुरक्षा भएको छ, जबसम्म सुरक्षित हुने माहौल हुँदैन। र यहाँदेखि अन्त्यसम्म जानको लागि त धेरै टाढा छ, तर हामीले यहीँबाट क्यामेराबाट जुम गरेर हेऱ्यौँ भने पनि देख्न सक्छौँ कि लगभग यहाँको कुनै पनि बार छैन। मानिसहरू सहजै भित्र प्रवेश गर्ने जाने आउने गर्न सक्छन्। त्यो कारणले गर्दा पनि हो यही विवाद, बाटोको विवाद थियो र यही बार भत्काइएको कारणले गर्दाखेरि आजको यो स्थिति सिर्जना भएको छ। हामी एकटै शब्दमा भनौँ, धुर्मुस सुन्तलीले निर्माण गर्न लागेको रङ्गशाला, जुन देशकै गौरवको आयोजनाको रूपमा हामीले लिएका छौँ, त्यो आजको मितिसम्म ठप्प छ। हामी यतिखेर रङ्गशाला बन्ने मुख्य मैदानमा प्रवेश गरेका छौँ। निकै फिलिङ्सले आएको थिएँ, निकै रङ्गशाला भनेपछि देशकै गौरवको आयोजना, तर यहाँभित्र प्रवेश गरिसक्दाखेरि अलिकति मन कुडिने खालको छ वातावरण, किनकि एकजना गाडभित्र सुतिराख्नु भए मात्र देख्यौँ हामीले, अरू लगभग 1-2% पनि काम हुन सकेको छैन। अलिकति असहज परिस्थिति पक्कै भएको छ। टाढा टाढासम्म म देखाउन चाहन्छु, केही इँटाहरू थुपारिएको छ, केही बालुवाहरू छ, अनि यहाँ रहेको रुखहरू ढालेर चाहिँ रुखका जराहरू चाहिँ उकाइएको छ। नजिकै टिनहरू, केही कन्टेनरहरू पनि हामी देख्न सक्छौँ, यहाँ फलामहरू पनि छन्। तर बढ्नको लागि निकै ठुलो मनसहित अगाडि नबढ्ने हो भने साँच्चै यो गौरवको आयोजना जुन सोच छ, सोचाइमा मात्र सीमित हुने परिस्थिति हुनसक्छ। बोलिराख्दाखेरि अलिकति खुसीका साथ बोल्न सकिरहेको छैन, त्यसैले अलिक असहज पनि लागिरहेछ। साँच्चै 2 वर्षभित्र हामीले सोचेका थियौँ आम नेपालीले ठुलो एउटा पहिलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला यहाँ बन्नेछ, यहाँ राष्ट्रिय स्तरका खेलाडीहरू सँगसँगै अन्तर्राष्ट्रिय खेलहरू पनि खेलिनेछ भनेर चाहिँ हामीले सोचेका थियौँ। तर यो परिस्थितिमा गाह्रो छ, त्यसैले हामी अनुरोध गर्छौँ हाम्रा आदरणीय दर्शक महानुभावहरू, हामीले यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनुको लागि सहयोग गर्न आवश्यक छ। सबैभन्दा ठुलो सहयोग नेपाल सरकारबाट हुनु आवश्यक छ जस्तो लाग्छ, किनकि 3 अर्बको चान्चुन बजेट चाहिन्छ भनेर चाहिँ धर्मसुन्तलीले भनिराख्दाखेरि आम जनताबाट मात्र 3 अर्ब उठ्न सक्ने वातावरण नहुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकैछिन अलिकति माथिबाट यो यहाँ बनाइएको छ मचाङ जस्तो छ, त्यहाँबाट हामी हेर्छौँ यो ठाउँहरू सरस्वती, किनकि धेरै एरिया छ, यो धेरै एरिया प्रवेश गर्न सक्दैनौँ। यहाँनिर जुन बनाइएको छ कन्टेनरहरू छन् टिनका, यहाँनिर सबै तालचा लगाइएको छ, 2-3 कन्टेनरहरू जस्तो बनाइएको छ, सबै तालचा लगाइएको छ। काम अहिले हुन सकेको छैन, 0% छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। आउनुहोस् एकैछिन म माथिबाट यो दृश्यहरू कैद गर्छु। हामी यतिखेर यो कार्यस्थल वर्किङ साइटको ठ्याक्कै मूल गेटमा आइपुगेका छौँ। यहाँनिर एउटा लेखिएको छ, अनुमति बिना प्रवेश निषेध।
खासमा हामीले अनुमति लिएर यहाँबाट भित्र छिर्नुपर्ने थियो, अथवा अनि चाहिँ जो हेर्न आउने. तर मैले यहाँनिर यो प्रसङ्ग जोड्न खोजेको कारण के हो भने हामी सहजै छिर्न सक्छौँ, त्यसको अर्थ सुरक्षित त्यति छैन भन्ने जुन कुराहरू चाहिँ हाम्रो तुर्मस सुन्तलीले गर्नुभएको छ एकदम सही कुरा हो जस्तो मलाई लाग्छ. किनकि जो कोही पनि भित्र छिर्न सक्छन्, यहाँको सामानको सुरक्षा नहुनसक्छ. हामी यो गेटबाट भित्र हामी छिर्छौँ. हामी अब मैले के भएर टावरबाट हामी यो ठाउँको सबै ठाउँ घुमेर साध्य छैन, यो अवलोकन स्थल भ्यू टावरमा प्रवेश गर्दैछौँ र यहाँबाट हामी माथि गएर यहाँको साइट हेर्नेछौँ. यहाँनिर यो अग्लो टावर बनाइएको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ. हामी यहाँनिर माथि जाँदैछौँ र यहाँबाट केही सहज हामीलाई पक्कै हुनेछ हेर्नको लागि. हामी अझ माथि जान्छौँ. हेर्नुहोस्, हामीले अघि प्रवेश गरेको ठाउँबाट सुरु गरौँ. अलिकति यो मुख्यद्वार हो, तपाईँले जुन दृश्य देखिराख्नु भएको छ अहिले जुन चौताराभन्दा अगाडि मुख्यद्वार त्यहाँनिर छ, चौताराभन्दा थोरै उतापट्टि भित्र छिर्ने बाटो छ हो. त्यही बाटोमा भएको विवादको कारणले गर्दाखेरि आज रङ्गशालाको काम 0% अड्किएको छ. मुख्यद्वार त्योभन्दा थोरै अगाडिपट्टि छ. हामी छिरेको ठाउँ बाटो यहाँबाट देख्न सकिन्छ. उतापट्टि अलिकति भएको बाह्र चाहिँ मात्र देखिन्थ्यो, यहाँबाट छेकिँदो रहेछ. लगभग बारहरू छैनन् हुनुपर्ने ठाउँमा. त्यही बारबाट सहजै जो कोही पनि प्रवेश गर्न सक्छन्. हामी टाढा टाढासम्म हेर्न सक्छौँ, जहाँ यो एक साइडमा चाहिँ टिनका चाहिँ बारहरू देख्न सक्छौँ हो. यो सबै क्षेत्र चाहिँ यो रङ्गशालाको क्षेत्र हो. अब यहाँको कामको प्रगतिको कुराकानी गर्नुपर्दाखेरि यहाँ रहेका रुखहरू काटिएको छ, रुखका जराहरू खोलिएको छ, केही ठाउँहरू सम्माउने प्रयास गरिएको छ, बस त्यति मात्र हो. र यहाँ केही घरहरू कन्टेनरहरू रहेका छन्, केही इँटाहरू बालुवाहरू र केही जस्ता पाताहरू अनि प्लस केही फलामका रडहरू, यति मात्र हामीले देखेका छौँ. र यही जुन बाटोको कारणले यो घटना घटिसकेपछि यहाँको काम भने प्राय ठप्प भएको छ. साँच्चै नै हामीले जुन दृश्य तपाईँलाई देखिरहेका छौँ, जुन उत्साहका साथ तपाईँ चितवनमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आउनुहुन्छ, त्यो उत्साह अहिलेको यो परिस्थितिमा आजका मितिसम्म जुन हामीले यो छायाङ्कन गरिरहेका छौँ, यो मितिकासम्म चाहिँ एकदमै मन खिन्न भएर जानु बाहेक अरू छ जस्तो मलाई लाग्दैन. एउटा आशा चाहिँ मार्नु हुँदैन भन्छन्, हामीले पनि मार्दैनौँ र हामी भन्छौँ हामी एकदम अन्त्यतिर आइसकेका छौँ. हाम्रो उद्देश्य भनेको काम भएको छैन अथवा काम हुनुहुँदैन भन्ने देखाउने कदापि होइन. देश विदेशमा रहेर यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ. जुन जोस जाँगर लिएर थुर्मुस सुन्तलीले आफ्नो फाउन्डेसन मार्फत अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न लागिरहेका छन्, यसलाई तन मन धन तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ. अझ विशेष गरी नेपाल सरकारले उच्च प्राथमिकतामा राखेर यसलाई बजेट विनियोजन गर्यो भने मात्र पनि यो कार्यक्रम अथवा यो काम बल्ल सम्भव हुन्छ जस्तो मलाई लाग्छ. किनकि निकै ठुलो बजेट लाग्नेवाला छ, केही समय भने अवश्य अब यही कारणले गर्दा ढिलो हुनेवाला छ. 2 वर्षको समयमा सकिन निकै गाह्रो छ, धेरै सम्भावना कमै छ. अबलाई पर्सेन्टमा म दाँच्दिनँ, अब सम्भव नहुने भन्ने कुरा त केही पनि हुँदैन गऱ्यो भने. त्यसैले हामी भन्छौँ सहयोग सबै मिलेर गरौँ र आशा छ चाँडै नै थुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको रङ्गशालामा उहाँहरूलाई पनि हामी देख्नेछौँ. काम भएको दर्शक अथवा भनौँ यहाँका जो साइटका इन्जिनियरहरू कामदारहरूले काम गरिरहेको फुटेज खिच्नको लागि, भिडियो खिच्नको लागि फेरि हामी आउने एउटा वातावरण बनोस्, त्यो बेलामा हामी हाँस्दै जान पाऊँ. यही भन्दै यतिन्जेल मलाई क्यामरामा साथ दिने सुजन खनाल भाइलाई पनि धन्यवाद दिन्छु, हाम्रो अमीर बराल भाइलाई पनि धन्यवाद दिन्छु. आजको यो विशेष प्रस्तुतिबाट म यसपालि बिदा हुन्छु. हवस् त, नमस्कार. गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाएर छौँ है त. र अन्तमा मैले एउटा शब्द भने तपाईँलाई रिक्वेस्ट गर्नै पर्ने हुन्छ. अब यस्तै भिडियो हेर्नको लागि
तपाईँले हामीलाई लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ, कमेन्ट राम्रो पनि हुन्छ नराम्रो कुरा पनि हुन्छन्, डजन्ट म्याटर, लाइक त भइहाल्यो, कमेन्ट पनि भइहाल्यो, सेयर पनि गर्न आवश्यक छ, अनि नबिर्सिनुहोस् सब्सक्राइब गर्नुपर्ने है त। यति भन्दै बिदा भाइ, हवस् त, नमस्कार।